त्यो नै एउटा राज्यको नागरिक हो, त्यो मात्रै कर्तव्यवान हो। त्यसकारण एउटा हाम्रो वृद्ध अवस्था हाम्रो पनि आउनु। अब यो पोखरी भद्रकुमारी दिदीले यो चाहिँ तल माछा पाल्ने, माथि बङ्गुर पाल्ने, होइन यो चाहिँ पहिला बालुवा बालुवा निकालेर यो खाल्दै थियो, त्यो खाल्डोलाई अझै खाल्डो बनाएर चाहिँ यो माछा पाल्ने बनाएको हो। कति सालतिर कुरा यो तपाईँको? खास गरी यो उहाँले बनाएको त यो 45-46 हो, तर यो उहाँले भोगचलन गर्न थाल्नुभएको त यो तपाईँको 35-36 सालदेखि नै हो। भूमाफियाको कारणले गर्दा दर्ता भएर गएका छन्, कतिले घर बनाएको छन्, कतिले चाहिँ खाली नै रूपमा उपयोग गरेको पनि अवस्था छ। यो चाहिँ के भन्दाखेरि यसलाई रेखाङ्कन गरेर 2021 सालदेखि 32 सालको नापीमा जुन चाहिँ छ त्यो रेकर्डलाई हेरेर यो चाहिँ के छ भन्दाखेरि यहाँको जग्गाहरू चाहिँ सबै निस्किन्छ। यो प्रति नै हो, सार्वजनिक हो। यसलाई कसैले पनि चाहिँ के छ भन्दा व्यक्ति विशेषले यो आफ्नो नियन्त्रण आफूले चाहिँ कब्जा गरेर अथवा आफूले दर्ता गरेर सेटिङ गरेर खाइराखेको अवस्था छ। यसलाई चाहिँ बालेनले तोडिरहेको अवस्था छ। यो जग्गाहरूलाई चाहिँ एउटा सार्वजनिक गरिरहेको अवस्था छ। यो सार्वजनिक गरेर यसलाई पनि एउटा निर्माणमा यसलाई विकासमा जोड्नुपर्ने अवस्था छ। यो भद्रकुमारीले बनाएकै घर हो। अब यो उहाँले आफै भत्काउँदै हुनुहुन्छ। हजुर, यहाँ कतिवटा संरचना भत्किँदै, कतिवटा बिल्डिङहरू? अब यो हो, अब उतापट्टि त पुरै भत्किसक्यो होइन? हजुर, अब अझै छन्, यहाँ 4-5 छन्। 4-5 पक्की बिल्डिङ भत्किँदैछ, सुलदेखि बाहेकै छन्। ए हजुर, यहाँको मुद्दा मामिला के भइरहेछ? त अब सर्वोच्च अदालतमा छ। हजुर, सर्वोच्च अदालतमा अस्ति पिसी थियो, पालो आएन। हजुर, अब त्यो त फाइनल त भइहाल्छ। हजुर, अब सार्वजनिक जग्गा हो, सार्वजनिक भइ नै हाल्छ, त्यसमा केही कुरै छ। तर बालेनले मुद्दा जिते भनेर कतिले चाहिँ नि खुसियाली मनाइरहेको देखाएको अगाडि अहिले मुद्दा त अब यो सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गा प्रति जग्गा हो, प्रति भइ नै हाल्छ, त्यसमा त कुनै विवादै छैन। बालेन साहलाई के भन्नुहुन्छ? अब हजुरको छत्रछायामा सम्पत्ति चाहिँ रोक, हजुरको शरणमा पर्ने, हजुरको छत्रछायामा बस्ने मेरो कोही छैन। हामी अब बाबाको सत्य बच्चा हो हजुर, सबैले म मेरो छत्रछायामा हजुर, हजुरको छत्रछायामा म बस्ने हो। आमाको बिचल्ली भएर छ नि त सर, आमालाई आमाको हेर्नुहोस्, आमाको व्यवस्थित गर्नुपर्छ। यस्तो सबै आमाहरू गइसक्नु भएछ, सबै त्यस कारण थुप्रै आमाहरू हुन्छ उहाँहरूले यत्रो काठमाडौँभित्र थुप्रै चाहिँ आमाहरूलाई व्यवस्थित गर्छु भन्ने वृद्ध आश्रमहरू खुलेका छन्, तर कसैले पनि उहाँ आमालाई चाहिँ अहिलेसम्म नदेख्नु अथवा आमाहरूलाई नगर्नु एकदमै अन्याय हो। उहाँले बालेन शाहले स्वयं उहाँलाई लगेर व्यवस्थित गरिदिनुपर्छ, उहाँलाई काहीँ पनि बिचल्ली रूपमा छाड्नुहुन्न। उहाँ एउटा चाहिँ वृद्ध अवस्थाको मानिस हो, उहाँलाई संरक्षण गर्ने तपाईँ हाम्रो जिम्मा हो। त्यस कारण उहाँलाई चाँडोभन्दा चाँडो उहाँको चाहिँ के छ भन्दाखेरि राम्रो ठाउँमा, सुरक्षित ठाउँमा, उहाँले चाहेको ठाउँमा उहाँलाई व्यवस्थित रूपमा उहाँले जस्तो धर्ममा चल्न चाहनुहुन्छ, जस्तो खाना खान चाहनुहुन्छ, जसरी बस्न चाहनुहुन्छ, उहाँ आफ्नो जीवनको लागि अन्त्यसम्म उहाँलाई चाहिँ एउटा संरक्षणत्व प्राप्त गर्ने कुरा पनि नगरपिताको काम भएको कारणले गर्दा महानगरको प्रमुखले उहाँलाई के छ भन्दा व्यवस्थित गर्नुपर्ने एकदमै अत्यन्त जरुरी अहिलेको आवश्यकता भएको हुँदा त्यस कारण उहाँको पनि पहिलो प्राथमिकता रूपमा जति पनि यो महानगरभित्र उहाँहरू जस्ता महिलाहरू वृद्धहरू छन् उहाँको चाहिँ व्यवस्थित कसरी गर्न सकिन्छ त्यो महानगरको एउटा विभागले त्यसलाई सोचेर त्यो छुट्टै विभाग बनाएर हुन्छ कि अथवा के गरेर हुन्छ कि यो काम चाहिँ के भने व्यवस्थित रूपमा गरिदिनु पर्यो। यहाँ चाहिँ थाल्नुभयो हजुर, काठमाडौँभित्र धेरै वृद्धाश्रमहरू खोलेका छन्, ती वृद्धाश्रमहरूलाई व्यवस्थित गरेर एउटा उहाँ जस्तो मानिसहरूलाई हामीले एक्लो बनाउनु हुँदैन, हामी छौँ आमा तपाईँहरूको पछाडि, तपाईँहरू नरहनुहोस्, तपाईँलाई व्यवस्थित गरेर मात्र यो चाहिँ के छ भन्दाखेरि नागरिक सभ्य हुन्छ, वृद्धहरूलाई जसले सम्मान गर्छ, जसले संरक्षण गर्छ, त्यो नै एउटा राज्यको नागरिक हो, त्यो मात्रै कर्तव्यवान हो। त्यसकारण एउटा हाम्रो वृद्ध अवस्था हाम्रो पनि आउन सक्छ, हामी पनि कुरा सुनौ के भन्नुहुन्छ? मेरो कोही पनि छैन, म मात्रै हो हजुर, मेरो भगवान हो, मेरो त्यति हो, कोही पनि त्यति हो है, त्यति अब कहाँ जाने त आमा, यहाँ सबै भत्किसकेको छ तपाईँको। त्यहाँनेरि एउटा हेर्नु आइसक्यो नि, त्यहाँ एउटा जस्ताको छाना छ हजुर, त्यहाँ जम्मै सुन सरे झरेर सामान त्यहीँ सार्नु, थोरै सामान छ त्यहीँ सारेर बस्नु पऱ्यो भने चाहिँ भाइ। अरू कतिजना आमाहरू थिए तपाईँसँग बस्ने यो आश्रममा, वृद्धाश्रममा? यहाँ ए आमाहरू जम्मा 4 थियो, बुढीहरू गयो सबै, अरू उमेरदारी पनि सबै गइसक्यो बाबु। तपाईँको बिचल्ली भयो अब? मेरो बिचल्ली। तपाईँको पहिला घर चाहिँ कहाँ हो? मिम भद्रा गलेको सँगै हो, भद्रा गलेको सिन्धुली। सिन्धुली सिन्धुलीमा कति वर्ष पुग्नुभयो आमा हजुर?
अहिले 80 वर्ष 80 वर्ष पुग्नु भयो अब 80 वर्ष उमेरमा कहाँ जाने के लाउने के खाउने बिजोग भयो है बिजोग भयो अनि वृद्ध भत्ता दिएको छ छैन म त भगवानको म त सरकारको 17 सयमा बस्ने हो बाबु हो सरकारको पिछा लागेर बस्ने हो हजुर वृद्ध भत्ता पाउनु भएको छ कि छैन आमाले छैन अहिले सम्म दिएको छैन ओडाले यो 10 वडाको मान्छेले अहिले सम्म तपाईं लगाएर दिएको छैन हैन खोजी नीति गरेको छैन तपाईको बारेमा छैन कोही छैन नागरिकता छैन नागरिकता त छ अनि ओडामा जानु भएको छैन अहिले सम्म गएको छैन ओडा पनि तपाई कहाँ आएको छैन अनि उहाँको नागरिकता हेरेर के पल गर्दिनु पर्यो कि त्यस्तो उहाँको जस्तो आमाको चाहिँ हेर्दिनु पर्यो नि तपाईहरुले हेर्दिने हामी 21 सालमा हजुर यहाँको चाहिँ के छ भने महानगरमा हाम्रो राजु पाण्डे जी हुनुहुन्थ्यो पहिला उहाँसँग चाहिँ यो नक्सा वास्तवमा प्रतिको सार्वजनिक जग्गाको नक्सा चाहिँ महानगरसँग पनि छ 2021 सालदेखि 32 सालमा भएका हाम्रै महानगरको जो त्यो नक्सा शाखामा जो राजु पाण्डे हुनुहुन्छ उहाँले चाहिँ के छ भन्दा यो नक्साहरू देखाएर हामीलाई सार्वजनिक यो प्रति जग्गा हो भनेर देखाउनु हुन्थ्यो त्यसकारण नापीमा पनि छ हाम्रो महानगरमा पनि छ यो सार्वजनिक जग्गा हो प्रति जग्गा हो भन्ने कुरा चाहिँ सबैतिर चाहिँ के छ भन्दा यसको रेकर्डेड छ अब यहाँको भूमाफियाहरूले भूमि सुधारसँग मिलेर मालपोतसँग मिलेर यसलाई मोयानी कायम गराउन सकिन्छ कि अथवा यसलाई मोही कोही खडा गर्न सकिन्छ कि यसको जग्गाधनी कोही खडा गर्न सकिन्छ कि भनेर जसरी चाहिँ के छ भन्दाखेरि एउटा पहल कदमी भएको थियो त्यसले गर्दा आज चाहिँ यो अवस्था आउनु परेको हो अहिले जुन छ त यसरी भत्काउनु पर्ने अवस्था चाहिँ के भन्दा पहिलाका महानगरमा बस्नेहरूले कानुनको कार्यान्वयन गर्नेहरूले कानुनलाई चाहिँ के छ भन्दाखेरि आफ्नो मनोमानी ढङ्गले चाहिँ के छ भन्दा प्रयोग गरेको कारणले गर्दा कानुनलाई सही रूपमा चाहिँ के छ भन्दाखेरि प्रयोग नगरेको कारणले गर्दा कानुनलाई चाहिँ के छ भन्दाखेरि व्यक्तिगत फाइदा अथवा कुनै आफ्नो पार्टीको फाइदाको लागि चाहिँ प्रयोग गरेको कारणले गर्दाखेरि यो अवस्था आउनु परेको नभए अहिले बालेन साजीले यसरी भत्काएर हिँड्नुपर्ने थिएन उनी अर्कै विकासको काममा लाग्नुपर्ने मान्छेलाई आज यो भत्काउनु पर्ने जुन चाहिँ एउटा चाहिँ जिम्मेवारी आएको छ यसले गर्दा पनि के भन्दाखेरि एउटा उहाँको विकास गर्ने समयलाई उहाँले अरू काममा लगाउने समयलाई चाहिँ यतातिर ध्यान दिनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ यो पछाडिपट्टिको स्कुल यो रुद्रमती आधारभूत विद्यालय छ नि त्यो के हुन्छ त्यसो यो पनि सार्वजनिकै जग्गा हो यो पनि यही 15 पनि भित्रकै जग्गा हो यो देखिएको क्लब पनि 15 पनि 16 पनि भित्रैमा पर्छ अब क्लब चाहिँ तपाईँले देखिराख्नु भएको छ क्लब अब काठमाडौँभित्र मात्र होइन देशभरि तपाईँको क्लबको नाममा क्लब दर्ता गर्ने अनि त्यसमा क्लबमा का सदस्यहरू अध्यक्षहरू हामी भयौँ भनेर एउटा पदाधिकारी भनेर त्यो क्लबको मान्छेहरूले चाहिँ मनोमानी गर्ने किसिमको चाहिँ एउटा चाहिँ के भन्दा सामु समूहले चाहिँ के प्रयोग गर्ने गरिरहेको छ राज्यको सम्पत्ति त्यो पनि ठिक होइन किन भन्दाखेरि उहाँहरूले तालचाल आउने उहाँहरूले खोल्ने त्यो बाहिरको पब्लिकहरूले त्यसमा चाहिँ कुनै पनि एट्याचमेन्ट हुँदैन पब्लिकको कुनै पनि त्यसमा चाहिँ फाइदा अथवा पब्लिकले त्यसबाट कुनै पनि उपयोग गर्न पाइरहेको अवस्था हुँदैन यो स्कुल चाहिँ अब भत्किन्छ कि के हुन्छ यो अब यो सरकारी सामुदायिक स्कुल हो यसलाई चाहिँ अब कसरी व्यवस्थित गर्ने भन्ने कुरा शिक्षा विभाग होला त्यो शिक्षा विभागले चाहिँ यसलाई व्यवस्थित गर्छ र उतापट्टि मन्दिर पनि छ नि उतापट्टि त्यो मन्दिर मन्दिर के हुन्छ यो मन्दिर अगाडि बढ्दै जाउँ मन्दिर सार्वजनिक नै हो त्यो सार्वजनिकमै बनेको हो मन्दिर सार्वजनिक जग्गामै बनेको हो यही जग्गाभित्रकै हो यही जग्गाभित्रकै हो यही जग्गाभित्रको होस् त्यहाँ त्यो मन्दिरलाई पनि के हुन्छ त त्यतापट्टि के छ तपाईँ त अब यहाँको होइन मन्दिरलाई त अब मन्दिरलाई हामीले मन्दिरकै रूपमा स्थापना गर्ने हो विद्यालयलाई विद्यालयकै रूपमा लाने हो तर अब जे जति बाँकी संरचना छन् त्यसलाई चाहिँ के छ भन्दाखेरि भत्काएर भत्किनेवालाहरूलाई चाहिँ के भने व्यवस्थित गर्ने हो हजुर होइन यहाँ त पक्कै चाहिन्छ नि त यहाँनिर थियो है यो सबै उहाँले चाहिँ भत्काएर आफूले चाहिँ के भने व्यवस्थित गर्नुभएको छ भद्र दिदी एकचोटि बालन साहले रोजर चलाइदिनु हो उहाँले आफैले बुझ्नुभयो कानुन चाहिँ बुझ्नुभयो कि अब यो चाहिँ के छ भन्दा सार्वजनिक सम्पत्ति हो यसलाई चाहिँ म चाहिँ के छ भन्दाखेरि सार्वजनिक रूपमा छोडिदिन्छु भनेर जुन पहल गर्नुभएको छ त्यो एकदम उहाँको सकारात्मक काम हो राम्रो काम हो केही मुद्दा मामिला अझै छ भन्छ नि उल्झनको रूपमा होइन मुद्दा मामिला उहाँले स्वयं आफैले अब छोडिदिइसकेको अवस्था छ उहाँले आफै भत्काइसकेको अवस्था छ अब मुद्दा मामिला भन्ने कुरै भएन उहाँले सार्वजनिक रूपमा मेरो चाहिँ केही योगदान छ भने योगदानको कदर गरिदिनुहोस् मलाई पनि केही छ भने यो ठाउँमा भद्रकुमारीजीले केही गर्नुभएको थियो भन्ने नाम मेरो पनि
राखिदिनुस् र मैले चाहिँ सम्पूर्ण यो संरचनाहरू भत्काइरहेको छु. मैले चाहिँ के छ भन्दा यो जसबाट मैले चाहिँ लिएको थिएँ त्यसैलाई मैले फिर्ता गरिरहेको छु, नेपाल सरकारलाई नै फिर्ता गरिरहेको छु भनेर उहाँले बोलिरहेको अवस्था हुँदाखेरि यसमा के छ भन्दा कुनै समस्याहरू देखिँदैन. हजुर, अगाडिपट्टि यो माथिको बिल्डिङमा गएर हामी हेर्न सक्छौँ के छ त्यहाँ? होइन, यो भत्काउँदै गरेको हो, यो पनि भत्किने हो होइन, भत्किने नै हो, यो सार्वजनिकै नै हो. हजुर, त्यस कारण त्यो पनि उहाँले आफै भत्काउँदै हुनुहुन्छ. हजुर, अब यो सबै नै भत्काउनुहुन्छ उहाँले व्यवस्थित रूपमा, अलिक टाइम त लाग्छ नै होइन, त्यस कारण सबै भत्किन्छ. अब यो देखिएको क्लब जसरी घेरिराखेको छ, क्लब पनि यो स्वर रोपनीकै सम्पत्ति हो, त्यस कारण क्लब पनि अब के भन्दाखेरि व्यक्ति विशेषले यसका समूह बनाएर जसरी एउटा उपभोग गरिरहेछन् यसलाई सार्वजनिक रूपमा अथवा पब्लिक युजको रूपमा चाहिँ यसलाई चाहिँ कसरी गर्न सकिन्छ यो पनि चिकित्सा महानगरले सोच्ने बेला आएको छ. कोही एउटा आफै भत्काए जस्तो पनि गर्ने मुद्दा पनि हाल्ने, यसलाई चाहिँ कसरी? होइन, मुद्दा भनेको त पहिल्यैदेखि चलेको हो, उहाँले यो भत्काउने पछिल्लो समयमा गर्नुभएको. अब मुद्दा भनेको पहिला अब जसरी चले केही चाहिँ के भने आफ्ना संरचनाहरू भत्काएर लैजानलाई पनि उहाँलाई टाइम चाहिएको कारणले गर्दा पनि उहाँले यो के भन्दाखेरि मुद्दा हालेको हाल्नु परेको अवस्था होला. किन भन्दा कतिवटा पक्की बिल्डिङ छ यहाँ खास चाहिँ? अब एउटा त भत्किनै सक्यो, अब तपाईँको फरक भत्किँदैछ दुईवटा. यहाँको गर्दाखेरि छ सातवटा छन् यहाँ, सातवटा बिल्डिङ, सातवटा मध्ये अब अहिले तिनवटा चारवटा जति भत्किसकेँ होइन. अब यो दुईवटा यहाँ दुइटै यहाँ थियो होइन, दुईवटा तिनवटा यहीँ थियो. हजुर, अब पछाडिको एउटा चारवटा भत्क्यो, यो पनि भत्किँदैछ, पाँचवटा भयो. अब यो विद्यालय र उसलाई व्यवस्थित गर्ने कुराहरू छ. यो एउटा बिल्डिङ चाहिँ यतिकै छोडिदिने भद्रकुमारीको नाममा भन्ने कुरा हो? अब यो एउटालाई व्यवस्थित गरेर उहाँलाई चाहिँ के भन्दाखेरि एउटा उहाँले केही संस्था चलाउने जुन प्रण गर्नुभएको छ त्यसलाई चाहिँ उहाँलाई निरन्तर दिने भन्ने एउटा कुरो भइरहेको छ. त्यो पनि राम्रो हो, सकारात्मक कुरो हो जस्तो लाग्छ. यसलाई चाहिँ कस्तो उपलब्धिको रूपमा लिन सकिन्छ? यो त राम्रो उपलब्धि हो नि, सार्वजनिक जग्गाहरूलाई सार्वजनिकरण गर्नु, व्यक्ति विशेषलाई पनि एउटा चाहिँ के भन्दा आफ्नो ठाउँमा ल्याएर उहाँलाई कन्भिन्स गराएर छोड्न चाहिँ के छ भन्दाखेरि बनाउनु, एउटा वातावरण बनाउनु, त्यो एउटा के भन्दा बुद्धिमत्तापूर्ण हो. सबै एउटा उहाँले त सुरुवात मात्रै गर्नुभयो, डोजर मात्रै चलाउनु भएको थियो, सबै उहाँले नै भद्रकुमारीजी हाम्रो दिदीले नै सबै गर्नुभएको हुनाले उहाँलाई पनि सलाम गर्नुपर्छ, उहाँलाई पनि समर्थन गर्नुपर्छ, उहाँलाई पनि धन्यवाद दिनुपर्छ. कि उहाँले भद्रकुमारीजी सँगसँगै यतापट्टि इन्द्र जामलिङ लगायतका होइन धेरै घरहरू त भत्काइया छ नि, चोट लागेको छ नि, त्यो चाहिँ के हुन्छ त्यहाँ कति हो जम्मा? यो रुद्रमती एरियामा कति चाहिँ सार्वजनिक एरिया छ? होइन, यो त अब 32 रोपनी हो जम्मा त. हजुर, त्यो सबै गरेर. हजुर, 32 रोपनीमा अब पारिपट्टि तपाईँको यता 25 त्यता 5 रोपनी जति त्यता छ होइन. हजुर, त्यो गर्दाखेरि जम्मा 32 रोपनी जग्गा हो. अब एक दुई रोपनी त खोलामा गएको छ, एक दुई रोपनी गयो भनेपछि कति रोपनी जति चाहिँ सरकारी गर्नु भइसक्यो अहिलेसम्म? अब त्यताको झन्डै 3-4 रोपनी आएको छ. हजुर, अब यता अहिले देखिँदाखेरि त्यस्तै अब 6-7 रोपनी जस्तो आइरहेको देखिन्छ. हजुर, अब अरू जग्गा चाहिँ के छ भन्दा आउन बाँकी नै छ, बिस्तारै आउनु बाँकी छ, अरू आउनु बाँकी भनेपछि 10-15 रोपनी लगभग आइसक्यो. लगभग 10-15 रोपनी आयो. हजुर, आधा आधी जस्तो भनौँ न, आधा आधी जस्तो जग्गा चाहिँ आएको अवस्था. हजुर, यो संरचनाहरू नभत्कै संरक्षण गर्न पनि त सक्थ्यो नि महानगरले? होइन, अब यस्तो हुन्छ, यो अरूको बिल्डिङलाई आफूले प्रयोग गर्नु पनि अब राम्रो भएन, अप्ठ्यारो हुन्छ. यो त कसले बनाएको भन्दाखेरि भद्रकुमारी घलेले बनाएको भन्ने हुन्छ, त्यस कारण त्यसलाई चाहिँ मेटेर यो सार्वजनिक हो, सरकारले बनाएको अथवा महानगरलाई बनाएको हो भन्ने चाहिँ बनाउनको लागि पनि त्यसलाई चाहिँ विस्थापित गर्नुपर्ने हुन्छ. या त त्यो जग्गा सम्पत्ति हस्तान्तरण उहाँले पास गरेर दिने अवस्था भएन, किन उहाँसँग लालपूजा पनि छैन, केही पनि छैन. त्यस कारण त्यसलाई चाहिँ के भन्दाखेरि व्यवस्थित गर्दाखेरि यो भत्किनुपर्ने स्वाभाविक पनि हुँदो रहेछ. कानुनले भित्र गएर कि हामी हेर्न सक्छौँ यहाँको अवस्थाहरू के छ? सकिन्छ हेर्न, हेर्न सकिन्छ. पहिला पनि सार्वजनिक थियो, मैले अब जति चलाएँ अब म चाहिँ यसलाई चलाउँदिनँ, अब यसलाई चाहिँ के छ भन्दा सार्वजनिक रूपमा प्रयोग गर्छु भनेर उहाँले प्रण गर्नुभएको छ. उहाँलाई पनि धन्यवाद दिनुपर्छ, किन भन्दाखेरि एउटा वृद्ध महिला जसले अहिलेसम्म यो जग्गालाई उहाँले घेरेर संरक्षण गर्नुभयो, केही मान्छेहरूलाई उहाँले आश्रय पनि दिनुभयो, केही बच्चाहरू पनि पढाइराख्नु भएको छ होइन, राम्रो काम पनि गर्नुभएको छ, त्यस कारण उहाँलाई पनि हामीले धन्यवाद दिनुपर्छ. र उहाँ यो उहाँको चाहिँ एउटा शिक्षालाई, भद्रकुमारीले देखाएको शिक्षालाई हामीले निरन्तर रूपमा चाहिँ के भन्दाखेरि अगाडि बढाएर उहाँले दिएको मार्गदर्शनलाई हामीले पछ्याउनु पर्ने हुन्छ, पछ्याउनु. किन भन्दाखेरि केही गर्नुपर्दो रहेछ सार्वजनिक जग्गामा, केही व्यक्तिको लागि अथवा राज्यको लागि केही गर्नुपर्दो रहेछ, खालि
खाली राख्नु नहुने रहेछ यसलाई चाहिँ के भने व्यवस्थित गर्नुपर्ने छ यसबाट निर्माण गर्नुपर्ने रहेछ एउटा विकास गर्नुपर्ने छ अथवा समाजको परिवर्तनको लागि यसले पनि टेवा गर्ने रहेछ भनेर अरूले भने छोड्ने थिएन नि त उहाँले जति सजिलै छोड्नु भयो उहाँ एउटा के भन्दा राष्ट्रभक्त राष्ट्रप्रेमी नेपाल बनाऊ अथवा राष्ट्रको माया गर्ने मान्छे जसले राजा अथवा देशलाई बचाउँ भन्ने चाहन्छ जसले देशको निर्माण गरौँ भन्ने चाहन्छ जसले देशलाई चाहिँ के छ सबैभन्दा माथि ठान्छ देशको विकासलाई आफ्नो विकास ठान्छ त्यस्तो व्यक्ति जो एउटा चाहिँ धार्मिक आस्था र एउटा के भन्दा राष्ट्रियताको भावनाले प्रेरित भएको व्यक्ति भएको कारणले गर्दा एउटा राष्ट्रप्रति प्रेमी प्रेरित भएर काम गरिरहेको व्यक्तिलाई उहाँले चाहिँ सहयोग गरेको हो राष्ट्रप्रति जसले माया गर्छ उहाँलाई चाहिँ म सहयोग गर्छु भनेर जुन भद्रकुमारी घलेज्यूले सहयोग गर्नुभएको छ उहाँ एउटा राष्ट्रप्रेमी मान्छे हो एउटा उदाहरणीय मान्छे हो यो समाजमा एउटा महिला भएर पनि उहाँले गरेका योगदानहरूलाई के भन्दा मानिसहरूले पछिसम्म पनि सम्झिने होइन महानामालाई के भन्नुहुन्छ महानामा भद्रकुमारी घलेज्यूलाई होइन उहाँ एकदमै एउटा उदाहरणीय चाहिँ महिला हो जसले चाहिँ समाजलाई चाहिँ के छ भन्दाखेरि समाज सेवामा उहाँले चाहिँ जुन अग्रगामी एउटा बाटो देखाउनु भएको छ यस्ता यी कुराहरूलाई चाहिँ सबैले चाहिँ के छ भन्दा एउटा शिक्षाको रूपमा लिनुपर्छ समाजमा बसेर समाजका नागरिकहरूको लागि चाहिँ केही गर्नुपर्छ भनेर उहाँले गरेका प्रेरणाहरू उहाँको स्रोतको रूपमा हामीले लिनुपर्छ त्यस कारण भद्रकुमारी घलेलाई हामीले चाहिँ धेरै धेरै धन्यवाद दिँदै यो उहाँले गरेको विकासप्रेमी कामलाई सहयोग गरेकोमा उहाँलाई अझ पनि के छ भन्दा बालेनजीको तर्फबाट पनि उहाँलाई सहयोग अथवा धन्यवाद दिएर चाहिँ के छ भन्दा यो पार्कलाई अथवा यो ठाउँलाई चाहिँ के छ भन्दाखेरि अब व्यवस्थित रूपमा के बनाउन सकिन्छ अथवा यसको आवश्यकता के हो यहाँको लागि के उपयुक्त हुन्छ भन्ने कुराहरू चाहिँ दूरगामी असर पर्ने खालको भनेपछि उहाँले यत्रो चाहिँ 14-15 रुपियाँ जग्गा आफै आफ्नोले बनाएका यो बिल्डिङहरूलाई भत्काएर मानवहरूलाई जिम्मा लाउँदै एकदम जिम्मा लगाइसक्नु भयो भने जिम्मै लगाइसक्नु उहाँले आफै भत्काउनु भएको छ नि यो आफै सबै आफै भत्काइराख्नु भएको छ सबै आफैले भत्काएर व्यवस्थित गरिराख्नु भएको है व्यवस्थित गरेर मानवहरूलाई जिम्मा लाउँदै एकदम उहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै उहाँलाई अगाडि के छ अलिकति अगाडि यो माथि भत्किँदै गरेको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ मान आमा भद्रकुमारी घलेज्यूले चाहिँ नि यो जुन उहाँको शिक्षा सदन रहेको थियो ऐतिहासिक सुश्री भद्रकुमारी घलेद्वारा चाहिँ लिखित 151 पुस्तकहरूको ऐतिहासिक विमोचन कार्यक्रम रहेको रहेछ हजुर हजुर यहाँनिर ठ्याक्क अब यहाँ ओली बा भनेर फोटो राखेको रहेछ हजुर हो कि अब भद्रकुमारी त्याग भद्रकुमारी दिदीको लक्ष्य मेरो राष्ट्र भनेर उहाँले जसरी भद्रकुमारीजीले आफ्नो जीवन कथाहरू चाहिँ यहाँ के छ भन्दाखेरि जुन अविवाहित भएर एउटा सुश्री भएर उहाँले चाहिँ के गर्नुभएको रहेछ भन्ने कुरा यहाँ चाहिँ उहाँले चाहिँ के छ उनीहरूले आफ्नो जीवनका कथाहरू होइन हजुर यसमा भगवान् के हो ईश्वर के हो हामीले गर्नुपर्ने काम के हो र समाजले गर्नुपर्ने काम के हो नेता कस्तो हुनुपर्छ भन्ने कुरा उहाँले चाहिँ यसरी झल्काइराखेर एउटा चाहिँ बनाउनु भएको छ यो एउटा के भन्दाखेरि उहाँको एउटा यसलाई पनि संरक्षण गरिदिनुपर्ने आवश्यक हुन्छ किन भन्दाखेरि यसले के शिक्षा दिन्छ भन्दाखेरि समाजमा राम्रो नेता हुनु पर्यो समाजसेवी राम्रो हुनु पर्यो र उदाहरणीय काम गर्ने मान्छेलाई सबैले प्रेरणा दिनुपर्छ भन्ने चाहिँ उहाँले के छ एउटा शिक्षा दिनलाई जसरी एउटा काम गर्नुभएको छ जसरी एउटा राष्ट्रप्रेमको काम गर्नुभएको छ राष्ट्रपति उद्घोष भएर उहाँले चाहिँ जसरी राष्ट्रलाई माया गर्नुभएको छ राष्ट्रलाई के छ भन्दाखेरि राष्ट्रको विकासमा राष्ट्रको योगदानमा राष्ट्रमा परेका नागरिकहरूको चाहिँ जीवनस्तर र उहाँहरूको शिक्षाको लागि उहाँहरूको दैनिक गुजाराको लागि जुन चाहिँ एउटा के छ भन्दाखेरि विभिन्न खाले उहाँले गर्न खोजेको अझ महान काम थियो जसले गर्दा यहाँ सयौँ मान्छेहरूलाई चाहिँ रोजगार दिने बङ्गुर पाल्ने कुखुरा पाल्ने फार्म पाल्ने गर्ने त्यो उहाँले चाहिँ के छ भन्दाखेरि जसरी व्यवस्थित रूपमा सक्नु भएन उहाँ एक्लो भएको कारणले गर्दा उहाँका अघि पछि जसले सहयोग गरे त्यो सहयोग गर्ने मान्छेहरूले सायद उहाँलाई अझ राम्रोसँग बाटो देखाउन अथवा सहयोग गर्न सकेनन् होला नभए यहाँ हजारौँ मान्छेहरूले रोजगारी पाउने अवस्था पनि हुन सक्थ्यो होला जस्तो यो एउटा भित्र स्कुल छ अर्को बाहिर छ यो बारे के भन्न सकिन्छ होइन यो स्कुललाई त उहाँले व्यवस्थित गर्नुपर्छ हाम्रा बालबच्चाहरू होइन हामीले केही पनि अहिले तत्काल एउटा स्कुल जुन शिक्षा हो मनोविज्ञान छ बच्चाहरूको उहाँहरूको मनोविज्ञानलाई हामीले कुनै पनि असर गर्नु हुँदैन उहाँहरूलाई बालेनजीले कुनै पनि त्यस्तो चाहिँ के छ भन्दा अव्यवस्थित गर्न चाहनुहुन्न त्यसलाई अझ व्यवस्थित गरेर त्यसलाई चाहिँ अझ डेभलपमेन्ट गरेर त्यो स्कुललाई अझै उदाहरणीय स्कुल बनाएर
त्यसलाई चाहिँ एउटा के भन्दाखेरि राष्ट्रको स्कुलको रूपमा स्थापना गर्ने उहाँले चाहिँ लक्ष्य लिनुभएको छ। भित्र जाउँ न स्कुलको अवस्था यो पनि सर्दैछ कि के छ यसको अवस्था? होइन, उहाँले यसलाई व्यवस्थित गर्दै हुनुहुन्छ। यो स्कुलको बच्चाहरू लागि यो स्कुलको बच्चाहरूको भविष्यको लागि उहाँले व्यवस्थित रूपमा चाहिँ यसलाई चाहिँ हजुर कता सेटलमेन्ट गर्नुपर्ने, बच्चाहरूलाई कसरी पढाउनु पर्ने, कहाँ पढाउनु पर्ने त्यो उहाँ एउटा नगरपालिकाभित्र शिक्षा विभाग छ, त्यो शिक्षा विभागले यसलाई व्यवस्थित गरेर मात्र यो चाहिँ के छ भन्दा बच्चाहरूको बारेमा यहाँबाट चाहिँ के छ भन्दा बच्चाहरूलाई ऊ गर्ने यहाँ व्यवस्थित गर्ने भन्ने प्रण भएको छ। त्यस कारण यो व्यवस्थित हुन्छ, बच्चाहरूको भविष्यलाई चाहिँ सुरक्षित बनाएर व्यवस्थित बनाएर महानगरले यसलाई चाहिँ अझ हजुर एउटा उदाहरण स्कुल अथवा यहाँको बच्चाहरूको पनि भविष्यलाई अझ अगाडि चाहिँ सुन्दर भविष्य बनाउने चाहिँ कल्पना गर्नुभएको छ। शान्ति दिदी पनि हुनुहुन्छ नि यहाँ यो क्षेत्रमा एउटा शान्ति चौधरीजी हुनुहुन्छ अधिवक्ता, जसले चाहिँ के छ भन्दाखेरि निरन्तर रूपमा यहाँको यो सार्वजनिक जग्गाको बारेमा उहाँले बोलेर देखाएर उहाँले चाहिँ हरेक नागरिकहरूलाई सचेत गराएर अगाडि बढ्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ, जसले गर्दा एउटा महिला भएर पनि बाहिरबाट आएर बसेर भए पनि उहाँले चाहिँ यो क्षेत्रमा यस्तो सार्वजनिक जग्गाको संरक्षण हुनुपर्छ, राज्यको सम्पत्ति हो, राज्यले यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, व्यक्ति विशेषले यस्तो सम्पत्तिहरू उपभोग गर्नु हुँदैन भनेर जसरी शिक्षा दिनुभयो, जसरी अगाडि एउटा अभियान ल्याउनु भयो, त्यसले गर्दा उहाँलाई पनि हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। त्यस कारण हामीले भन्दै गर्दा अहिले बालेनजीलाई ले जुन गर्नुभएको छ, जुन काम गर्नु परिरहेको छ, यो बाध्यतावश गर्नु परिरहेको काम हो। उहाँ कसरी सम्झिनुहुन्छ उहाँको कामलाई? उहाँलाई कसरी सम्झिनुहुन्छ? होइन, अब रहरको काम होइन, यो बाध्यताको काम हो। अव्यवस्थित भएका कुराहरूलाई बाध्यतावश चाहिँ उहाँले गरिनु परिरहेको छ। उहाँका इच्छा आकाङ्क्षाहरू अरू डेभलपमेन्ट कुराहरूमा, जस्तो बाटो जाम भएका छन् ती कुराहरूमा, फ्लाइङ ओभर बनाउने कुराहरूमा, शिक्षाहरूमा, शिक्षालाई गुणस्तर बनाउने कुराहरूमा, शिक्षालाई निःशुल्क बनाउने कुरामा, स्वास्थ्यलाई निःशुल्क बनाउने कुरामा, जनताहरूलाई रोजगार व्यवस्थित रूपमा रोजगार दिने कुराहरूमा, युवाहरूलाई व्यवस्थित गर्ने कुराहरूमा, युवाहरूका स्वास्थ्यका कुरामा, युवाहरूको मनोविज्ञानको कुराहरूमा धेरै धेरै काम गर्ने ठाउँहरू हुँदाहुँदै पनि बाध्यतावश के छ भन्दा जनताको के छ भन्दाखेरि जनताले अहिलेको अवस्थामा एउटा बाध्यता रूपमा चाहिँ बाध्यतावश सार्वजनिक सम्पत्तिहरू हटाउनु पर्ने अवस्था चाहिँ उनले सिर्जना भएको छ। किनकि योभन्दा अगाडि कसैले उहाँलाई चाहिँ भगवान् भनिरहेको होइन, उहाँले कसैले विकास प्रेमी भन्नु, कसैले नगरे नगर्नु, राजा महाराजाको रूपमा उहाँ निस्किनु भयो भन्नुभयो। अहिले हामीले अब ठ्याक्कै भन्नुहोस् उहाँलाई, अहिले हामीले धेरै भन्नुपर्दा पनि एउटा विकासको बाटो र एउटा जुन काम गर्न लागेको छ निरन्तर, यो काममा उहाँले जुन देखाउनु भएको छ अहिले, यसले गर्दा के देखिन्छ भने उहाँले एउटा समाजलाई चाहिँ सबैलाई, सबै पार्टीलाई, सबै नागरिकहरूलाई चाहिँ त्यो डोर्याएर हिँड्न सक्ने अब चाहिँ वातावरण बन्छ होला भन्ने एउटा हामीले सोच्नुपर्छ। उहाँले कसैलाई पनि अथवा कोही पनि नमरोस् अथवा कसैलाई पनि नमारिकन सबैलाई बाँच्ने र सबैलाई के छ भन्दाखेरि सँगसँगै हिँड्न सक्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। त्यस कारण एउटा पक्षलाई मार्दै गरेर अर्को पक्षलाई बचाउँदै गर्ने काम हामीले गर्नुहुन्न। त्यस कारण सबै पक्षहरू चाहिँ त्यसमा भएका सबै एलिमेन्ट्सहरू, सबै तत्त्वहरू, सबै नागरिकहरूलाई चाहिँ समान रूपमा बाँच्ने अवसर, सुअवसर दिएर सबै नागरिकहरूको डेभलपमेन्टमा बराबर लिएर जानु चाहिँ के छ भन्दाखेरि आफूले पहल गर्नुपर्छ। त्यो हुँदाखेरि यो देशको भोलि चाहिँ एउटा के भन्दा राष्ट्र हाँक्न सक्ने, अहिले हामीले यो राष्ट्र छाँक्न सक्ने यहाँका प्रधानमन्त्री होइन कि, अब त्यस्तो प्रधानमन्त्री चाहियो अथवा त्यस्तो चाहिँ एउटा देशको चाहिँ विकास गर्न सक्ने योजनाकार उहाँ चाहिँ उहाँमा शक्ति हुन्छ अथवा उहाँले चाहिँ आफ्नो चाहिँ स्किल चाहिँ देखाउँदै जानुभएको छ, त्यसलाई हामीले अहिले जति पनि काम गर्नुभएको छ यो त थोरै नै काम हो। त्यस कारण जुन बाटोको जामहरू छ यो जामलाई हटाएर होइन भोलि यो देशलाई चाहिँ हाँक्न सक्ने हो, खुबी देख्न सक्नुहुन्छ तपाईँ, देखिन्छ। त्यस कारण यो बाटोमा हामी सलल्ल गाडीहरू कहीँ नरोकिने वातावरण होस्, हाम्रा शिक्षाहरू नानीहरूले सलल्ल पढ्न पाउने, कहीँ पैसाको कारणले पढ्न नपाउने नहोस्, कहीँ कपडा किन्न ड्रेस किन्न नसकेको कारणले पढ्न नपाउने नहोस्, कहीँ किताब किन्न नपाएको कारणले पढ्न नपाउने नहोस्, कहीँ चाहिँ फी तिर्न नसकेको कारणले पढ्न नपाउने अवस्था नहोस्, नागरिकहरूले आफ्ना बच्चाहरूलाई
सरल रूपमा चाहिँ के भने शिक्षा आर्जन गर्ने वातावरण होस्, जसरी पानी खोलामा बगिराख्छ त्यस्तै शिक्षा पनि निरन्तर रूपमा बगोस्, स्वास्थ्य पनि त्यस्तै, बिरामी नागरिकहरूले कहीँ गएर चाहिँ अड्किनु नपरोस्, कहीँ गएर चाहिँ के हुन्छ त्यसो भन्दै गर्दाखेरि यहाँ विद्यार्थीहरू अलिकति विचलित जस्तो देखाछौँ नि हामीले. होइन, विद्यार्थीहरू अहिले स्कुलको अवस्था यहाँ छ, विद्यार्थीहरू विचलित हुँदैन, यो सबै व्यवस्थित गरेको छ, किन शिक्षा विभाग छ, महानगरभित्र ठुलै विद्यालयहरू छन्, धेरै ठुल्ठुला सामुदायिक विद्यालय छन्, ती विद्यालयहरू त्यो विद्यालय जतिको सम्भावना अरू कसैमा देखाएको छैन. त्यो विद्यालयको गुणस्तर योभन्दा राम्रो गुणस्तर भएको विद्यालयमा बच्चाहरूलाई लगेर, होइन तपाईँका निजी विद्यालयका बोर्डिङ स्कुलका विद्यार्थीहरू त सरकारी स्कुलमा आउन थालिसक्यो, आउनै पर्छ, आउनै पर्छ. राज्यले गरेको काम, बालनले क्रान्ति सुरु गरे नि स्कुलमा, त्यस कारण राज्यले गरेको कामहरूमा राज्यभन्दा माथि त पब्लिकको काम हुनै सक्दैन. राज्यले त हरेक सुविधा दिन सक्छ नागरिकलाई, हरेक कोणले नागरिकहरूलाई माया दिन सक्छ, त्यस कारण राज्य नै सबभन्दा अगाडि हो. राज्यको काम आज विश्वमा जुन पनि जति पनि देश चाहिँ के छ भन्दा एउटा राज्यले काम गरेको अवस्थामा, राज्य सक्षम भएको अवस्थामा, राज्यका मान्छेहरू, राज्य चलाउने व्यक्तिहरू चाहिँ सक्षम भएको अथवा सबल भएको. जब यहाँनिर चाहिँ नेपाली शाहको डोजर चल्यो नि, तब माफियाहरूको भावा भागा भाग भयो, सातो पुत्लो उड्यो भन्ने कुराहरू छ, के छ पछिल्लो समय तपाईँ यहीँको स्थानीय? होइन, अब के भन्दाखेरि अब नयाँ दर्ता गरेर खाने त मान्छेले सोच्दै सोच्दैन, तर जे जति भूमि सुधार मालपोत मिलेर जे जति खाएका छन् ती खाने दर्ता गर्नेहरू पनि अब हामीलाई पनि कठघरमा ल्याउनु पर् ल्याउँछ होला भन्ने डरले चाहिँ अहिले ती माफियाहरू मालपोतका भूमि सुधारका अथवा महानगरकै पनि तपाईँको कतिपय चाहिँ के छ भन्दा यस्ता मान्छेहरू जसले के छ भन्दा सार्वजनिक सम्पत्तिलाई चाहिँ के छ भन्दाखेरि व्यक्ति विशेषलाई दिनलाई चाहिँ मद्दत गरे, तीहरू पनि अहिले चाहिँ के छ भन्दाखेरि तिनीहरूको पनि अवस्था भागा भाग अथवा तिनीहरू पनि के भन्दा सतर्क भएर आफू के गरेर बस्न सकिन्छ भन्ने अवस्थामा छन्. यही लाइनमा चाहिँ समाजसेवीदेखि लिएर पूर्व मन्त्रीदेखि लिएर प्रदेश प्रमुखदेखि लिएर विभिन्न टोलीहरू छन् होइन, सबै ठाउँ छन्, सबै मान्छेहरू छन्, तर सबै मान्छेहरू जसले उहाँहरूको नाम लिनु सक्नुहुन्न तपाईँ डराउनु छ नि त. अब तपाईँ के अरे तपाईँको दुई नम्बर प्रदेशको मुख्यमन्त्री यहीँ बसेका छन्, उनको पनि घरमा चाहिँ भत्काइएको छ, तर अझै भत्काउनु बाँकी नै छ त्यहाँ पनि होइन. त्यसपछि देखिराख्नु भएको छ यहाँ चाहिँ तपाईँको सभासद एमालेका सभासदहरू पनि हुनुहुन्छ, पूर्व सभासदहरू, त्यस कारण यो क्षेत्र चाहिँ भिआइपी एरिया भन्न मिल्यो अहिले मिल्छ. अब जस्तो भद्रकुमारी घलेजी जो मन्त्री हुनुभएको थियो, जसले चाहिँ एउटा पञ्चायतकालमा एउटा राम्रो चाहिँ एउटा के भन्दाखेरि कामको सुरुवात उहाँले एउटा मन्त्री भएर पनि होइन आफ्नो व्यक्तिगत सम्पत्ति उहाँले जे जति जोडेको देखिँदैन, तर के भन्दा पब्लिक रूपमा चाहिँ त्यसलाई युज गरेको देखिन्छ. उहाँले आफूले आफ्नो नाममा यो जग्गा जता गरेर खाएको भए उहाँलाई अपराध लाग्थ्यो, तर के भन्दाखेरि उहाँले सार्वजनिक रूपमा सार्वजनिक प्रयोगको रूपमा प्रयोग गरे. भनेपछि महानगरमा अहिले ठुलालाई एकदम ठुलालाई चाहिँ सानालाई होइन होइन सबैलाई बराबर हो त्यहाँ चाहिँ के छ भन्दा सबैलाई राम्रो गरिरहेको छ, सबैलाई कानुन चाहिँ बराबर रूपमा त्यहाँ ठुलो सानो भन्ने हुँदैन कानुनको अगाडि. तपाईँको चाहिँ जिल्ला अदालतको चाहिँ तपाईँको क्यान्टिन पनि हटाइएको अवस्था छ नि, जुन चाहिँ त्यो हामीले अब जिल्ला अदालतको लामो तपाईँले सहयोग गर्नुभयो, पहल गर्नुभयो, वकिलहरूले महानगरले चाहिँ खबरदारी गर्यो लामो समयदेखि. यो जिल्ला अदालतको क्यान्टिन चाहिँ के थियो भन्दाखेरि एउटा असुरक्षित थियो, अव्यवस्थित थियो, जसले गर्दा पुरै नागरिकहरू भयभीत हुनुपर्थ्यो. त्यहाँ 100 सिलिन्डर राखेर त्यो चाहिँ भित्र चाहिँ एउटा अन्डरग्राउन्डमा जसरी क्यान्टिन चलाएको थियो, त्यसले गर्दा नागरिक र अहिले त्यो व्यवस्थापन भइसक्यो, त्यो हटेर गइसकेको छ. त्यसलाई चाहिँ के छ भन्दा महानगरको पनि अलिकति त्यसलाई साथ र सहयोग हामीले पाएका छौँ होइन, त्यसले आफैले हटाउनु भयो त्यहाँ, त्यस कारण त्यो हटेको छ. ल बधाई छ तपाईँहरूलाई, धेरै धेरै धन्यवाद है दा, यहाँलाई पनि धन्यवाद. अब यहाँ यो सबै हामीले मात्रै होइन, सबै मिडियाहरू पत्रकार मित्रहरूले सहयोग गरेका छन्, आम नागरिकहरूले सहयोग गरेका छन्, आम कानुन व्यवसायहरूले सहयोग छन्, जसले विकासमा विकास गरौँ भन्ने चाहन्छ सबैले चाहिँ के भने यसमा आफ्नो आफ्नो तर्फबाट योगदान गरेका छन्, तर ठुला पार्टीहरू जसले खाइरहेका छन्, जसले लुटिरहेका छन् उनीहरूलाई चाहिँ के छ भन्दा त्यो लुटेको ऐस आरामहरू चाहिँ अहिले पनि उनीहरूलाई के छ भन्दाखेरि एउटा मस्तै निन्द्रामा छन्, त्यस कारण त्यो निन्द्रा अझै पनि हटिसकेको जस्तो देखिँदैन. हस् धन्यवाद, नमस्कार. नमस्कार. के भन्दाखेरि पहिला कतिपयले उठाएको थिएँ, तर उहाँले वास्तविक रूपमा चाहिँ भद्रकुमारी घलेजीको आफ्नो उद्देश्य चाहिँ निशुल्क पढाउँ भन्ने हो, तर त्यो कमिटीहरू जुन भन्यो नि, त्यो कमिटीहरूको मान्छेहरूले चलाउने भन्दाखेरि त्यसलाई एउटा उसमा अलिक फिस लिने अथवा त्यसलाई चाहिँ अलिक बोझ गराउने जुन काम भयो नि, त्यसले गर्दा पनि यो अलिकति नागरिकहरूलाई पनि एउटा सन्तुष्टि चाहिँ थिएन, किन भद्रकुमारी घलेजीको खास हुनेको उद्देश्य
बसे भनेको चाहिँ निशुल्क शिक्षा दिने हो निशुल्क खुवाउने हो अनि यहाँ चाहिँ के छ भन्दा निशुल्क रूपमा रोजगारी सिकाएर यहाँबाट पठाउने हुने पवित्र उद्देश्य भनेपछि केही दलाल मान्छेहरूको यहाँ पनि घुसपेट भयो त्यसकारण उहाँको पनि आफ्नो काममा घुसपेट भएको कारणले उनले सही रूपमा चाहिँ आफ्नो आफ्नो उद्देश्यलाई सही रूपमा प्राप्त गर्न उहाँले सक्नु भएन उहाँले जुन उद्देश्यको लागि यो जग्गा लिनुभएको थियो त्यो उनको महान उद्देश्य थियो त्यो उद्देश्यलाई प्राप्त गर्न उहाँले सक्नु भएन त्यसमा के भन्दा घुसपेट भयो त्यसमा बस्ने मान्छेहरू जसले काम गर्छु भन्ने मान्छेहरूले पनि व्यक्तिगत स्वार्थमा पछि लागेर उनीहरूले आफ्नो चाहिँ के छ भन्दाखेरि केही कमाइ खाने भाँडो पनि बनाए त्यस कारणले गर्दा त्यो सबै कुरा बुझेको कारणले गर्दा अहिले भद्र कुमारी दिदीले म अलग्गै छु अब म चाहिँ आफ्नो जीवनको चाहिँ के छ भन्दा अन्तिम अवस्थामा मैले जे ल्याएको थिएँ त्यो सबै मैले फिर्ता गर्छु राज्यलाई भनेर उहाँले एउटा पवित्र भावनाले राष्ट्रप्रेमी भावनाले कुरा गर्नुभएको छ त्यस कारण उहाँलाई चाहिँ हामी जहिले पनि सम्झना गर्न सक्छौँ र उहाँलाई धन्यवाद दिनुपर्ने एउटा नागरिकका बच्चाहरू बिचल्ली भएका नागरिकहरूलाई ल्याएर बचाएर पालेर अहिले यस्तो संरक्षण गर्नुभएको र यो एउटा चाहिँ के छ भन्दा निस्वार्थ रूपमा मान्छेले यहाँ यति सञ्चालन गर्दा लाखौँ लाख डलर ल्याएर खाइरहेका छन् तपाईँ संस्था बनाएर तपाईँको अनाथ अनाथ चाहिँ सेन्टर भनेर खोलेर लाखौँ लाख डलर खाएर यहाँ चाहिँ एनजिओहरू चलाइरहेको अवस्था छ हो उहाँ चाहिँ के छ भन्दाखेरि यसरी बच्चा पाल्नेमा उहाँ उदाहरणीय महान हो तपाईँ देखिराख्नु भएको छ यो काठमाडौँभित्रै पनि तपाईँको बच्चाहरू दसवटा बच्चा पालेर लाखौँ डलर ल्याएर चाहिँ खाएर तपाईँको व्यक्तिगत स्वार्थको लागि चाहिँ त्यो संस्था चलाएर राख्ने धेरै छन् त्यस कारण त्यस्ता एनजिओ त्यस्ता संस्थाहरूलाई चाहिँ खोज तलास गरेर तिनीहरूमाथि चाहिँ बालनजीले अहिले तिनीहरूमाथि चाहिँ कारवाही गर्नुपर्छ यो जसले निशुल्क रूपमा सञ्चालन गरौँ निशुल्क रूपमा पढाउँ निशुल्क रूपमा खुवाउँ भनेर पवित्र रूपमा चाहिँ उनले गरेको कामहरूलाई चाहिँ हामीले स्वागत गर्नुपर्छ सम्मान गर्नुपर्छ